अस्ट्रेलियालाई पनडुब्बी बिक्री गर्ने विषयमा अहिले अमेरिका र फ्रान्स बीच मतभेद सतहमा आएको मात्रै होइन, फ्रान्सले राजदूत फिर्ता बोलाउने सम्मको कड़ा कदम चालिसकेको छ। यसबीच फ्रान्स र ब्रिटेनका रक्षा मन्त्रीहरूको बैठक समेत रद्द भइसकेको छ। इण्डो प्यासिफिक क्षेत्रको सुरक्षालाई लिएर विगतमा अमेरिका, ब्रिटेन र अस्ट्रेलिया बीच एउटा डिल भएको थियो, जस अन्तर्गत अमेरिका र ब्रिटेनले अस्ट्रेलियालाई न्युक्लियर सबमरिन उपलब्ध गराउने कुरा उल्लेख छ। यता फ्रान्स यही कुरालाई लिएर रुष्ट भएको बताइन्छ। फ्रान्सको दावी छ, अस्ट्रेलियाले अमेरिका र ब्रिटेनसँग सम्झौता गरेपछि फ्रान्ससँग त्यस अघि नै गरेको पनडुब्बी खरिदको अरबौं रुपैयाँको सम्झौता रद्द गरिदियो। अब फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको भेटमा यो विषयलाई प्रमुख मुद्दाका रूपमा उठाउन सक्छन्। भनिन्छ फ्रान्सेली राष्ट्रपतिले अस्ट्रेलियाद्वारा फ्रान्ससँगको पनडुब्बी खरिद सम्झौता अचानक रद्द गरेपछि आफ्नो देश र अमेरिका बीच उत्पन्न तनावलाई लिएर चाँडै अमेरिकी राष्ट्रपति जो बाइडेनसँग वार्ता गर्नेछन्। फ्रान्सेली सरकारका प्रवक्ता ग्याब्रियल अटाल्काका अनुसार बाइडेनका तर्फबाट फोनमा कुराकानी गर्ने अनुरोध आएको छ। फ्रान्सेली सरकारका प्रवक्ता अटाल्काले भने, यो विषयमा हामी अहिले स्तब्ध र आक्रोशित थियौं, तर अब अगाडि बढ्नुपर्छ। खास कुरा के भने, अस्ट्रेलियाले 12 पारस्परिक डिजल इलेक्ट्रिक पनडुब्बी निर्माणका लागि सन् 2016 फ्रान्स सरकारको स्वामित्वमा रहेको नौसैन्य कम्पनीका साथ 90 अर्ब अस्ट्रेलियाई डलरको सम्झौता गरेको थियो। अहिले अस्ट्रेलियाले अमेरिका र ब्रिटेनका साथ परमाणु ऊर्जा चालित 8 पनडुब्बीका लागि नयाँ सम्झौता गरेको छ। फ्रान्सको भनाइमा उसलाई यो नयाँ सम्झौता बारे केही बताइएन, बरु उल्टै अस्ट्रेलियाले आफूसँग गरेको पनडुब्बी सम्झौता अचानक रद्द गरिदियो। फ्रान्सले यही कुराको विरोध स्वरूप अमेरिका र अस्ट्रेलियाबाट आफ्ना राजदूतलाई फिर्ता बोलायो। अमेरिका, बेलायत तथा अस्ट्रेलिया बीचको सम्झौताले फ्रान्स र अस्ट्रेलिया बीचको 43 अर्ब डलरको सम्झौतालाई समाप्त पारिदियो। यही सम्झौतालाई लिएर रुष्ट फ्रान्सले अमेरिकी राष्ट्रपति जो बाइडेन विरुद्ध ढाडमा छुरा रोपेको आरोप लगाउँदै उनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकै जस्तो व्यवहार गरेको बताएका थिए। फ्रान्स र अमेरिका बीच मतभेद भएको यो पहिलो घटना होइन। यसअघि कैयौं अन्तर्राष्ट्रिय विषयदेखि लिएर सन् 2003 भएको इराक युद्धलाई लिएर पनि दुवै देश बीच मतभेद देखिएको थियो। यद्यपि यी मतभेदका बावजुद पेरिसले राजदूत फिर्ता बोलाउने कड़ा कदम भने चालेको थिएन। फ्रान्सको अहिलेको आक्रोश हेर्दा अमेरिका र अस्ट्रेलियामा फ्रान्सेली राजदूत कहिले फर्किने हुन् अनुमान लगाउन गाह्रो छ। यता अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले भनेका छन्, फ्रान्सलाई राम्रोसँग थाहा छ कि पेरिसले जुन पनडुब्बी निर्माण गरिरहेको छ त्यसबाट अस्ट्रेलियाको आवश्यकता पूरा हुँदैन। हाम्रो गहिरो र गम्भीर चिन्ता यही कुरालाई लिएर थियो।